साथीहरु दर्शन नमस्ते है सबैजनामा। आज पनि फेरि भ्लग लिएर आएको छु म। केटाहरु पाएर क्यारम बोर्ड खेल्दैछन्। भ्लग बनाउँछु क्यारम बोर्ड खेलेको हेर्नु होला, रमाइलो गरौँ केटाहरुले। त्यही गाइस अन्तिमसम्म हेर्दिनु होला है। ल बोला बोला सब्सक्राइब नगर्लन फेरि शेयर नगर्लन ल जे पाइती बोल्ले हर के हो त्यसैले हान्के तेरो खुसीले यार अहिले क्यामेरा अगाडि त बोल्ने कुरा हैन ठट ठट जस्तो सुको लाग्छ यो हामीले मार्केट खाने भयो ल खाए भिडियो बनामै न ठ्याक्क ल ल जान्न पो जान्न खाना दियो कति भयो त नि पोइन्ट त्यसलाई यहाँ छ 25 12 भइसक्यो कसको 25 फिक्स हाम्रो सरल फिक्स दिनुस् त 10 लाई 26 हुन्छ त फाइन सरल 26 12 है त आपन हो आपन चास गर्ने चास नगरेको मैले तुमले खाना दिएको केटा साथीहरु लुडो हान्दैछन् उता कालो भयो केटा कालो यस्ता कालो बल मतलब सब हामामै हो गाना नि बेस देखाइदिनु पर्यो ल ल फ्यामिली रिले आहा एकै पडक पनि सिन्छ ल असन देश कहाँ छु र अंगरे कहाँ छु र खास यो से कालो खतरा बजा सेरो बजा मलाई त कति यो 3 4 5 6 वटी मैले छ ल कालो निकालन त राजा यो मान्छे हो क्या हिरो ब्लक अन्ने भन्नुस् त ल सुरु खानुस् ल यही दिए ल सरल के पनि खायो तेल फुल कान्ने भने आगर तिमी हैन अनि त्यो ब्लकै छ साथी यहाँ नि तेल फुल खुले हात यो अरूको धेरै छ सरलमा है खतम भयो यहाँ हैन हैन ठोक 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 बले यो खुले हात कहाँ खुल्थ्यो र यो हाल्नु यो सरल तान्न साब के यो त हो र यता त पास्ता फसे यस्तो हान्न त तैले यो पास्छ त्यो यस्तो हानेर सन्चै खुलाम न मुरु उडाबाट आहा के चप्ते नजाने भाइ फेरि पास पारिदिनु बेस पारिदिनु 6 त बनाइदिनु सरल त्यहाँ राख्ने पहिला ल राम्रो अब बोलाएर बेस बनाइदिनु पर्यो के बेस हालिराख्ने खाली नि र मलाई लाग्यो बेस च्यातिर है केही छैन एक कुली देखिन्छ यसो गर पछि सधैँले त्यो कुलीले टुक्क छुने काम गर्छ नखा कुन हान्ने पाला हैन यो पास बनाइन सिकेन नि अनि यो सन्चै खाइदिनु खाइदिने पछि तिम्रो त गयो नि सबै ब्लक राख्नु मैले नौटङ्की गर्दै आज मलाई खाने के छ पहिले खानु खान्छ खानेकुरी खानु त लले अब चाहिँ जजिङै हेर्नु पर्यो ल के हुन्छ है के हुन्छ त्यसो त तान्ने कति रे 5 बजेपछि कतिको तान्ने रे 14 15 ल ल हौ चल बरा म 20 एपिसोड छ 14 15 8 रे 14 15 8 चल प्याकेज दिनुलाई खुले है त्यो बाजे खुले छ कति छ स्टार 14 15 यहाँ छ का खाइदिनु के खाइदे हैन त्यो छोइदिँदैन है यो तानेर आउँछ नि यहाँ जे हो नि भने आछ त आने त नि ल अनि यसलाई छिने माथि गरौ छिने माथि यो
I am a big soul. सिद्धा नि कल कता सिद्धा न खै कहाँको कता चाहिँ कता सिद्धे बिस्तारै टाइम पास गर्नु सकिन्छ र ढापुन कि अहिले त एक गेम सके त खेलिन्न पहल बोल है बिस्तारै भन्छ नि फेरि इजी हाल्नु पर्यो नि त 30 मिनेट है ल 30 मिनेट हान्नुपर्छ रे सक्यो गयो नि अब भाइरल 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 खेलाइदिएको यार बिरालो जित्यो नि यार सक्छ लाबत नखालाइकन हान्न पर्यो सिरियस फेरि हो ल तिमीले है